एउटा चाहिँ जाति जनजातिका परम्परागत परिकारहरू चाहिँ यहाँ डिस्प्ले गर्ने प्रदर्शन गर्ने त्यसमा चाहिँ अहिले हाम्रो यो मेलामा चाहिँ नेवारी लिम्बू थारू सुनवार राई र विविध किसिमका गरेर 15 स्टल रहेको छ त्यस्तै खाद्य पोषण सम्बन्धी जानकारीमूलक प्रदर्शनी गर्ने उद्देश्यका साथ खाद्य पोषण सम्बन्धी कार्यरत सङ्घ संस्थाहरूको प्रदर्शनी चाहिँ 7 स्टल छ त्यस्तै फुड टेक्नोलोजी कलेजहरूको प्रदर्शनी पनि छ त्यो चाहिँ 6 कलेजहरूले प्रदर्शन गरिरहेका छन् र खाद्य पोषण सम्बन्धी उद्योगका लागि चाहिने उपकरणहरूको पनि प्रदर्शनी छ त्यसमा चाहिँ 6 स्टल रहेको छ त्यस्तै खाद्य उद्योगहरूको उत्पादनहरूको पनि स्टल रहेको छ त्यसमा चाहिँ अचारका 8 स्टल दुध तथा दुग्ध परिकारका 4 स्टल बेकरी तथा बेकरीजन्य पदार्थहरूका 5 स्टल रहेका छन् भने त्यस्तै तेलका 2 स्टल हिमाली पहाडी भेगका अर्धप्रचलित खाद्य पदार्थहरूको 4 स्टल अन्न गेडागुडी स्न्याक्स मसला मह यस्तो गरेर चाहिँ सम्पूर्ण गरेर चाहिँ हामीसँग अहिले 85 स्टलहरू रहेका छन्।